सन् 2013 को मार्च महिनामा एक हप्ताको हाम्रो एनआइसी क्याम्प भएको थियो पटना बिहारमा, र त्यति बेला चिनाजाना भएकी एकजना मित्र शबनम र उहाँको दिदीबहिनी अथवा परिवारको टोली चाहिँ गान्तोक घुम्न आएको थियो। अस्ति 4 तारिक आइपुगेको र 5 तारिक चाहिँ हामी बिहान उहाँहरूलाई भेट्न पुगेको थियौँ बाजुरामा, र यति बेला मोहन ढकाल दाजु र म पुगेर चाहिँ उहाँहरूलाई खदामाला गरेर औपचारिक रूपमा एउटा साथीलाई है आफ्नो ठाउँमा स्वागत जनाएका थियौँ हामीले। र उहाँहरू यति बेला भने यिमथाङ भ्यालीसम्म जाने योजनामा हुनुहुन्थ्यो, र यति बेला उहाँहरू लाचुङसम्म पुग्ने र लाचुङमा होल्ड गर्ने है, र त्यसपछि उहाँहरू यिमथाङ भ्यालीसम्म 6 तारिक भोलिपल्ट पुग्ने र त्यसपछि फर्केर आउने योजनामा हुनुहुन्थ्यो। र यति बेला हामी हतार हतार एकैछिन भए पनि उहाँलाई भेट्न पायौँ है, र उहाँलाई यसरी स्वागत जनाउन पायौँ, र यति बेला मैले यहाँ स्वागत जनाउँदैछु। र शबनम चाहिँ फोटो खिच्नमा व्यस्त छ है, र उहीँ हो जति बेला हामीले भेट्यौँ त्यतिखेर सानै केटी थिए, फुच्ची थिए, सानै थिए, र अहिले उहाँको पुरा दाजु भाउजूहरू दिदीहरूलाई लिएर नानीहरूलाई लिएर घुम्न आउनुभएको रहेछ, र उहाँलाई यसरी हामीले स्वागत जनाएका थियौँ। र उहाँहरू पनि यसरी भेटघाट हुँदा यसरी सबैलाई स्वागत जनाउँदाखेरि हाम्रो यहाँको एउटा जुन स्वागत जनाउने परम्परा अनुसार चाहिँ उहाँहरूलाई यसरी स्वागत जनाउँदा एकदमै खुसी हुनुभएको थियो सबैजना। र उहाँहरू केही क्षणको भेटघाटपछि र उहाँहरू चिया खाजा खाएपछि चाहिँ उहाँहरू घुम्नतिर जानुभयो, उहाँ नर्थ सिक्किमतिर जानुभएको थियो उहाँहरू चाहिँ। उहाँलाई स्वागत जनाइसकेपछि रुखमा सबैले पटना आरा आरा चाहिँ होइन सब आरा चाहिँ आयो भने हाम्रो दोस्तो शबनमको साथ शबनम से जान्छ तपाईँले चाहिँ उहाँहरू बिहानको ब्रेकफास्ट गराउने चाहिँ आँटेको छ, र ब्रेकफास्ट पछि चाहिँ उहाँहरू गाडीमा जान र आज भने 7 जुन है, र उहाँहरू आज भने चाहिँ नथुला र बाबाधामसम्म पुगेर छाङ्गु पनि घुमेर फर्केर आउनुभएको छ, र यति बेला आज यो बेलुकी 4:30 बजीको समयमा म उहाँहरूलाई भेट्न जाँदैछु। अहिले मैले उहाँलाई लाइभ लोकेसन त मागिनँ, र फोनमा सोद्धाखेरि तपाईँको लोकेसन एक्ज्याक्टली कहाँनिर छ भनेर सोद्धाखेरि मैले ग्रिन बोर्डमा चाहिँ आई लभ सिक्किम लेखेको छ भन्ने जानकारी पाएको हुँदाखेरि चाहिँ म सम्झेँ यहाँबाट चाहिँ ठाडो लाइन जहाँबाट हामी ओह्रालो लाल बजारको लागि ओह्रा जान्छौँ त्यसको जस्ट अगाडिपट्टि त्यहाँ हुनुपर्छ है, र म त्यहाँसम्म अहिले उहाँलाई हेर्न जाँदैछु। र यो सँगसँगै मैले एमजिमारको यो यति बेलाको टुरिस्टहरूको आगमन कति रहेछ त भनेको त्यो पनि देखाउनको लागि मैले यहाँ भिडियो पनि गरिरहेको छु है, तपाईँलाई भिडियो पनि देखाउँदै छ है। यति बेला धेरथोर पर्यटकहरू हामी यहाँ देखिरहेका छौँ, सधैँ यतिको भिडमा हुँदैन बेलुकी पख, तर आज चाहिँ न्यु मार्केट पनि सबले मान्दै छ सर, र मैले पनि उहाँलाई भेटिसकेपछि एउटा दुःख कुरा चाहिँ के भने उहाँहरूको अस्ति योजना थियो 5 तारिक चाहिँ गान्तोकदेखि लाचुङ गएर होल्ड गर्ने, र अनि 6 तारिक बिहान यिमथाङ भ्यालीसम्म पुग्ने, त्यसपछि फेरि फर्केर 6 तारिक नै बेलुका गान्तोक आइपुग्ने, र 7 तारिक चाहिँ उहाँहरू छाङ्गु बाबाधाम र नथुला र अरू एक दुई ठाउँहरू घुमेर आउने योजना रहेको थियो, र उहाँले जम्मा 42,000 एउटा प्याकेज पनि लिएर आउनुभएको रहेछ, जो चाहिँ एनजेपीदेखि पिकअप गरेर त्यहाँदेखि यहाँ होटलसम्म ल्याउने, होटलमा बस्ने, बिहान बेलुकी दिउँसो खाने, र छाङ उता यो जति पनि घुम्ने ठाउँहरू मैले बताएँ त्यो सबै घुम्ने घुमाउने योजना रहेछ, 7 जना 2 जना नानीसँग 7 जनाको योजना प्याकेज रहेछ। तर उहाँले मलाई गुनासो गर्नुभयो कि अब यहाँ मैले होटलको नाम पनि लिन चाहिँ है, र गाडीको नम्बर पनि मैले यहाँ राख्न चाहिँ, यसले धेरैलाई असुविधा हुनसक्छ, तर के भने होटलमा जाँदाखेरि बाटो उता नर्थ जाँदाखेरि पनि भने जस्तो खालको बस्ने ठाउँ दिइएन, र लन्चहरू पनि भने जस्तो गराइएन, हामीलाई खानेकुरा व्यवस्था पनि थिएन, ट्राभल पनि एकदमै गाडी पनि
जस्तो 5 तारिक पनि उहाँले नर्थ जाने बेला 2 घन्टासम्म पर्खाएको र फेरि लास्टमा गाडी पनि फेरि अर्को फेर्नु पर्यो भन्ने उहाँको गुनासो थियो र त्यसको साथमा के भने एक्स्ट्रा भाडा पनि दिनु पर्यो गाडी चेन्ज गर्दाखेरि गाडी चेन्ज गर्नु पर्यो भन्ने उहाँको गुनासो थियो र उहाँले त्यो कुरा खुलस्त रूपमा राख्न सक्नु भएन र मलाई उहाँले सुनाउनु भएको थियो तर यस्तो खालको एउटा कतिपय व्यवहारले गर्दाखेरि पर्यटकहरूमा असुविधा हुने हुन्छ र जसले सिक्किमको पर्यटन क्षेत्रलाई पनि केही बाधा पुर्याउँछ कि जस्तो लाग्छ र चालक दाजुभाइ अथवा ट्राभल एजेन्सी अथवा होटल जति पनि हुनुहुन्छ है तपाईँहरूले यो कुराहरूमा पनि ख्याल गरिदिनु होला है हामी सबैलाई नोक्सान हुन्छ भन्ने उहाँको प्याकेज अनुसार चाहिँ फर्किँदाखेरि ड्रप पनि उहाँ एनजेपीसम्म ड्रप पनि गरिदिने लोकल ट्याक्सी रिजर्भमा गरिदिने भन्ने थियो तर उहाँहरूको जुन त्यो व्यवहारले गर्दाखेरि उहाँले त्यो सबै छोडेर चाहिँ अन्तमा उहाँहरू बसमा जानुभयो अलग्गै फेरि कटाका साथीहरू अहिले आइसक्नु छ छाङ्गु र योभन्दा अगाडि युमथाङ भ्यालीसम्म पुगेर आउनु तर आज चाहिँ छाङ्गुसम्म पुगेर छाङ्गु नथुलासम्म पुगेर आउनुभएको छ र अस्तिको भिडियो तपाईँ देख्छ र सपनम है र यहाँदेखि सब आइसक्नु भएको छ पुरा टिम यहाँ हुनुहुन्छ 7 जनाको टिम तो सर्वजी बताइए कैसा लगा आपका ये टूर बहुत अच्छा एक्सपीरियंस रहा नेक्स्ट टाइम फिर विजिट करेंगे आपसे मिलकर बहुत ज़्यादा खुशी हुई है और जो तकलीफ मिला वो भी बताइए कोई तकलीफ नहीं मिला नहीं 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 बहुत अच्छा जो ट्रैवल में जो मिला वो जो साथ है वो बोलिएगा ट्रैवल में कुछ प्रॉब्लम आई लव गैंगटॉक यस आई लव गैंगटॉक अब मलाई व्हाइट हलसम्म पुऱ्याउन जाँदैछु यहाँदेखि चाहिँ हामी माथि जान्छ साथीहरू सर गाडीमा हालिपठाएँ मैले अफिस भर्खर गएँ साथीहरू किन्दैछु आइपुग्यो